नमस्कार स्वागत छ हाम्रो कोठेबारीमा मेरो ठुला बडाहरुलाई सेवा ढोक अनि सानाहरुलाई प्यार आशीर्वाद र आज चाहिँ हामी कोठेबारीबाट मिलिङ तर्फ गइरहेको छौ किनभने आज त्यस त्यहाँ चाहिँ मिलिङमा चाहिँ गुम्बाको उद्घाटन छ त्यो गुम्बा उद्घाटन सम्बन्धमा छौ सुनातामा छौ सुनाता गुम्बाको अगाडि सुनाता गुम्बाको दृश्यहरु गुम्बामा जानेहरू हाम्रो साथीभाइहरू चाहिँ हामी यति छौँ कस्तो राम्रो राम्रो घर रहेछ हौ तर यहाँतिर दामी दामी घर रहेछ हामी चाहिँ फर्स्ट टाइम आउँदैछौँ साह्रै दामी बनाएको रहेछ है मिलिङको बाटो चाहिँ रमाउँदो सुनाता पच्चिमको बाटो पनि यस्तै भएको ओह्रालो है सुनाता पच्चिमको बाटो त यस्तै भएको लेखिरहेकै थिएछ नि नहेरेको त कलेज भिल्ली मात्रै हेऱ्यो नि त हामीले बाटो राम्रो भएको धुनमा त मिलिङ लेखेको थिएछ अब उनीहरूले बाटो पहिलाउनु पऱ्यो हामी अगाडि हिँड्नु भएन तल हाम्रो एकजना भाइ छ लामा हुनुहुन्छ उसको गुम्बामा गएको यहाँनिर रहेछ गुम्बा नयाँ गुम्बा निर्माण भएको छ चाहिँ झरिसक्नु भएको छ ए हुन्छ हुन्छ धन्यवाद तपाईँ आइदिनु भएको हस् हुन्छ भाइ धन्यवाद हेरिरहन्छु म हुन्छ स्वागत छ फेरि पनि झर्दै छ नानी कहाँ जानुभएको साथीको पत्ता कहाँ जानुभएको ओम गर्नु ओम गर्नु ओम गर्ने झरेको हजुर हजुर है नौ ग्रह तीर्थ शान्ति बाह्र राज्य तीर्थ शान्ति सदा हर विद्या स्थानमा लक्ष्मी नारायणको यहाँनिर गुम्बा निर्माण भएको रहेछ यहाँ हामी खदाहरू चढाउनु लागि मणि लुखाङ गणेश मन्दिर बिचगाउँ मिलिङ चियाबारी दार्जिलिङ साथमा भएको रहेछ तपाईँले पनि
यति बुढी मान्छे पनि हुनुदर्छ बुढा बुढी भनेको त हाम्रो गाउँ ठाउँको त गाउँ घरको त गहना हो नि तपाई त गहना हो गाउँ घरको ल त्यो पारी जान्नु त खोज्छ कि हजुर हिडुल गर्नुहुन्छ कान नसुनेर असुविधा भयो हिडुल गर्नुहुन्छ ए घर वरिपरि हुडुल गर्छ बारीतिर पनि काम गरिन्छ कि ए कामहरु गर्नुहुन्छ अझै भर्खर त बारी बडा आको है यस्तो बुढी मान्छे पनि हुनुदर्छ अझै कामहरु गर्नुहुन्छ रे यहाँ चाहिँ हाम्रो निर्मला दिदीको ससुराली घर रहेछ नि त उता हाम्रो कोपीहरू रहेछ बारीमा सिमीहरू पनि पलाउँदै रहेछ मिलिङको यो पनि एउटा गाउँ के गाउँ भन्छ होला है यसलाई चाहिँ ओखडा गाउँ यो माथि देखेको चाहिँ के हो पम्पिङ हाउस हो इन्टेकको ए तलबाट त्यहाँ उयो गरेको त्यहाँबाट चाहिँ जान्छ है फिल्टर भएर उता दार्जिलिङ है माम सन्चै हुनुहुन्छ बिचारा कान सुन्नुहुन्न रहेछ है फोटो खिचेको छु ल तपाईँको ल यो चाहिँ सिङ्गल रहेछ यतापट्टिको डबल थिएछ नि तपाईँको यो माथिको चाहिँ डबल थिएछ है यो माथिको चाहिँ डबल झुरुप झुरुप हजुर यो चाहिँ सिङ्गल रहेछ यो चाहिँ डबल थिएछ डबल चाहिँ सुकेछ अलिक यहाँनिर हजुर उयो रहेछ डबल थिएछ नि यस्तो रहेछ ओखडा गाउँ अरे मिलिङको घुमियो आज यो त हामी यो गाउँ चाहिँ हामी आर्जे सागर भाइको ब्लगमा हेर्थ्यौँ नि त कि आज चाहिँ छेउबाटै हेर्नु पायो आज चाहिँ हामी आर्जे सागर भाइको गाउँमा आइपुगेको थियौँ साक्षात भेट्नु पायौँ लु मेरो युट्युब च्यानललाई पनि केही भनिदिनु पर्यो हाम्रो कोठेबारी छ च्यानलको नाम चाहिँ एकदम एकदम हाम्रो कोठेबारी हेर्ने सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार अनि थ्याङ्क यू हाम्रो आइदिनु भएछ हाम्रो दिदीहरू घरमै दादाहरू घरमा आइदिनु भएछ अनि एकदम खुसी लाग्यो यस्तै प्रकारको सपोर्ट गरिदिनु होला हाम्रो कोठेबारी युट्युब च्यानल पनि कोठेबारी हो भने तपाईँले उयो हाल्नुहुन्छ कि क्या हो के अरे ए फुटबलहरू हाल्नुभएको छ ए एकदम एकदम राम्रो बारी त्यही भनेको हजुर बारीकै हाल्नुहुन्छ होला सो एकदम थ्याङ्क यू जे पनि गर्दै हुनुहुन्छ तपाईँले जुन सोच लिएर अगाडि बढ्नु भएको छ युट्युबमा एकदम राम्रो किनकि म चाहिँ युट्युबलाई कस्तो लिन्छु भन्दाखेरि हामीले
हाम्रो ठाउँहरुलाई डकुमेन्ट गर्ने मौका पाइरहेको हो हैन किनकि बोली कस्तो छिटो चेन्ज हुन्छ नि त हैन मलाई मेरो गाउँ अब अहिले पहिलाको आज भन्दा 10 वर्ष अगाडिको सोच्दा मलाई कस्तो लाग्छ के नयाँ कस्तो थियो भन्ने सो एटलिस्ट हामीले युट्युब बाट चाहिँ आफ्नो गाउँ ठाउँलाई चाहिँ एउटा पछि हेर्ने नानीहरुलाई चाहिँ यस्तो थिए भनेर देखाउने एउटा माध्यम चाहिँ राम्रो हुन्छ सो त्यही तपाईले पनि गर्दै हुनुहुन्छ शुभकामना तपाईलाई है त थ्यांक यू धन्यवाद हुन्छ तपाईको अब म एकदम सहयोग है मेरो पनि ओए लामो यो लामो हुन्छ हुन्छ यो त अलि लामो गरेर खिच्नु पर्छ हो त्यति जाने छु नि त म अ हेर्नुस् यता आउनुस् त ल अहिले भन्न ल नयाँ नयाँ हो नि त अब अहिले चाहिँ तपाई पुरै आए नि त हैन हजुर हजुर अनि तपाईले यदि सेल्फी भिडियोबाट शूट गर्दै हुनुहुन्छ भने चाहिँ हजुर यहाँ हेर्नु पर्छ के शूट गर्दा चाहिँ यहाँ नि त ए है यो हेर्दा चाहिँ यस्तो हुन्छ नि हेर्नुस् अब यहाँ यहाँ छैन नि ए यो यहाँ हेरेर शूट गर्नु भने चाहिँ तपाईको अडियन्स सँग आई कन्ट्याक्ट हुन्छ के तर यता हेर्नु यता यता हेर्नु हैन यता हेर्नु भने तपाई छड्के देख्छ नि त मिलिङ गुम्बाको भित्र को केही दृश्यहरु खिच्ने मौका पाए भगवान बुद्धलाई धन्यवाद छ उहाँकै कृपा थियो होला र त आज यसरी आउन पायौ हामी अंकलले पनि राम्रो बनाउँदै रहेछ गुम्बाको त्यो यो के दामी हेरौ अम्मा म काटको हो नि यो सबै कस्तो दामी हुन्छ नि अब समय सालमा मौका पाए भने साथ दिउँ भने आउन सक्छु होला त्यस्तो बनिँदै रहेछ आजको यस गुम्बा उद्घाटन समारोहमा हाम्रा रिम्बुर्चे पनि आइसक्नु भएको छ र उहाँको दर्शनको लागि साथै उहाँको लागि दर्शकवृन्दहरू यसरी खडा भएको छ मन्दिर को उद्घाटन में धेरै धेरै खुशी लाग्यो एकदम हामी सम्पूर्ण रूपबाट हामीहरु एकदम सबैजना अब धार्मिक एउटा इच्छा बोकेर आउनेहरू हामी सबै आगन्तुकहरू छौँ सबैमा एकदम न्यानो सुस्वागतहरू म जनाउँदैछु र यो हाम्रो मैले ज्ञानुको प्राइभेट च्यानलको तर्फबाट माध्यमबाट भनौँ तपाईँहरू सबैलाई ज्ञानु एकदम सबैको समागम हुन पाउँदारी र ठुला ठुला गुरुहरूको आशीर्वादहरू लिनको लागि हामी अहिले वाङ अभिषेकको जुन चाहिँ कार्यक्रम छ त्यसको लाइनमा हामी लाइनबद्ध भएर अनुशासन पत्रमा हामी खडा छौँ आशीर्वादलाई र जुन चाहिँ यो आजको यो जुन चाहिँ मणिलुफाङ मन्दिरको स्थापना भएको छ यसमा सम्पूर्ण ग्रामवासीहरूको रक्षा गरौँ र सुख शान्ति छौँ सम्पूर्ण गाउँवासीलाई यसले धेरै रक्षा गरौँ र हामी सम्पूर्ण जति पनि आजको यो मन्दिरको दर्शनको लागि हामी आएका छौँ र हामी पनि आफ्नो मनोकामनाहरू लिएर यहाँ आज यस मन्दिरको दर्शनमा आएको छौँ पूजनको दर्शनमा आएको छौँ र धेरै खुसी लाग्यो यति राम्रो र सुसम्पन्न एउटा कार्यक्रमको आयोजना गरेको एउटा यो फिलिङ गाउँ सम्पूर्ण यस भेटघाट सम्पूर्ण ग्रामवासीहरूलाई म धेरै धेरै शुभकामनाहरू म दिन चाहन्छु धन्यवाद छ दाजुलाई पनि हामी यसरी आज यस मणिलुफाङ गुम्बाको उद्घाटन समारोहमा यसरी हामी चारैतिर गयौँ आफ्नो आफन्त इष्टमित्रहरू पनि भेट गर्ने मौका पाएका छौँ र यसरी लाइनबद्ध भएर सबैजना अनुशासनबद्ध भएर आशीर्वाद थाप्नको निम्ति गइरहेका छन् सबैजना यता पनि रहेछ वाङ थाप्नको लागि हुँदाहुँदै पनि हामीले एउटा कार्यक्रम यहाँ चाँजो मिलाएका छौँ जसको यस मन्दिर खडा हुन उहाँहरूको ठुलो योगदानको हात रहेको थियो तसर्थ उहाँहरूले जुन चाहिँ आफ्नो परिश्रम गरेर आफ्नो
समयलाई पनि दिएर उहाँले शारीरिक रूपमा यस मन्दिर उद्घाटन गर्नको लागि चाँडो भन्दा चाँडो उहाँले काम आफ्नो दिएर यस मन्दिरलाई ठूलो सजग पुर्याउनु भएको छ उहाँहरू यसै मिलिन्छ हाम्रा मिस्त्री दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले आफ्नो योगदान दिएर यस मन्दिरलाई ठूलो सजग पुर्याउनु भएको छ उहाँहरूको नाम निवेदन गर्दछु उहाँहरू उमेश राई सागरदीप तामाङ दिपेन तामाङ उहाँहरू यस मन्दिर परिसरमा भेला भइदिने यहाँहरूलाई निवेदन टक्राउँदछु नानाको एउटा युट्युब च्यानल छ उहाँलाई पनि सब्सक्राइब गरिदिनु होला मेरो भक्तजनले पनि अनि सम्पूर्ण भक्तजनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यसरी आइदिएर आफ्नो ग्राउन्डमा हामी यसरी भेट हुन पायौँ र आगामी दिनमा पनि यस्तो प्रोग्रामहरू हामी गर्न सकौँ र तपाईँहरूको आशीर्वाद दिए यति राम्रो कार्यक्रम हुन पुगेको छ र धेरै धेरै धन्यवाद हजुरहरू सम्पूर्णलाई हुन्छ उद्घाटन समारोहमा यहाँ हाम्रो मिलिङको सेल्फ हेल्प ग्रुप नि तपाईँहरू हजुर सेल्फ हेल्प ग्रुप ग्रुपमा हजुर उहाँहरू एकदमै राम्रो तरिकाले यहाँ खटिएर यसरी गर्नुभएको छ हाम्रो दिदीबहिनीहरूले हाम्रो गाउँमा पनि छ सेल्फ हेल्प ग्रुप हो यसरी नै गर्नुहुन्छ हाम्रो दिदीबहिनीहरूले पनि होला कुन चाहिँ हेऱ्यो तपाईँहरूको च्यान ए उयो हामी चाहिँ सुरक्षा एसएससी ग्रुप हो अर्को पनि थियो मात्रै हजुर अरूहरूमा चाहिँ अरूहरू अरू पनि छ नि यसरी खट्नु हुँदो रहेछ यहाँको दिदीबहिनीहरू चाहिँ के भन्यो सुरक्षा सेल्फ हेल्प ग्रुपको रहेछ अरूहरू चाहिँ यता अन्य कामतिर होला नि ए तपाईँहरू यहाँ बहिनी आफ्नो होला नि त ड्युटी होइन प्रसाद हो नि त धन्यवाद छ दिदीबहिनीहरूलाई मिठो बनाइदिनु भएछ हामीले पनि लियौँ होइन साथै मेरो युट्युब च्यानल छ हाम्रो कोठेबारी कि दुईजनालाई भनिबस्छु सबैले सेयर गरिदिनु न हाम्रो कोठेबारी ल हामी चाहिँ अब सबै सकेर वाङहरू पनि खाइसकेर जाँदैछौँ घरमा दाजु रन दाजु आउनु ल धन्यवाद आमाको यति धेरै सहयोग गरेर है आज तपाईँ राम्रो बनाउन सकौँ होइन यो अब सबै हामी फेरि यसरी भेट हुन पाउन है मङ्गल होस् शुभ होस् भन्ने हामी कामना राख्छौँ च्यानल मार्फतै अब आज हामीले बत्ती गएको कारणले गर्दाखेरि हामीले कसैलाई धन्यवाद दिन सक्यौँ न तर यस च्यानल मार्फतै हामी सम्पूर्ण भक्तजनहरूलाई एकदम हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ है यदि हामीले तपाईँहरूको सेवामा केही त्रुटि राख्यौँ भने छ एकदमै राम्रो यहाँको सेल्फ हेल्प ग्रुपहरू गाउँ समाज पनि राम्रो रहेछ हामी मजाले खायौँ धन्यवाद छ बस्नुहोस् मिलिङवासीहरू सबैजनालाई बिदा चाहन्छौँ सबैजना बिदा मेरो हाम्रो कोठेबारी ल सब्सक्राइब गर्नु सबलाई ग्रुपमा सेयर गरिदिनु ल बस्नुहोस् है सबैजना हामी लागेको राम्रो रहेछ तपाईँहरूको मिलिङ आउनु ल बस्नुहोस् है सबैजना गएको ल हामी